प्रकाशको किताबमा प्रवेश गर्दा विभिन्न प्रकारका बाधाहरू आइरहेको अनुभव हामी गर्दैछौँ र मैले केही दिन अगाडि पनि एउटा पास्टरको गवाई यहाँलाई बताएको थिएँ कि उहाँले भन्नुहुन्छ जब जब म प्रकाशको किताबबाट प्रचार गर्न थाल्छु त्यहाँ केही न केही समस्या हुन्छ नै हुन्छ। त्यसको मतलब शैतानले पनि यो किताबलाई अवश्य पनि मन पराउँदैन, कारण यही किताबमा उसको वास्तविक अन्त्यको बडो गजबले वर्णन गरिएको छ। त्यसलाई त्यतिकै राखेर आउनुहोस् आज हामी हाम्रो मेन खण्डमा जाउँ। आज 2 अध्यायलाई अन्त्य गर्दैछौँ। प्रकाश 2 को 18 देखि लिएर 29 पदसम्म थियाटिराको चर्चलाई येशू प्रभुले लेख्नु भएको पत्र। र यो जुममा आइसक्नुभएका सम्पूर्ण मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो सङ्ख्या थोरै हुँदाखेरि त हामी एकदमै व्यक्तिगत हिसाबले एक अर्कासँग चिन्जान वार्ता अथवा मनका कुराहरू व्यक्त गर्न सक्थ्यौँ। आज सङ्ख्या बढ्दै जाँदाखेरि कतिपल्ट तपाईँलाई कता कता ओझेलमा परेको जस्तो लाग्न सक्छ, तापनि कृपया यो फेसबुक लाइभ सक्ने बित्तिकै तपाईँका कुनै जिज्ञासा छन् भने स्वतन्त्र भएर आफ्नो आवाज अगाडि राख्नुहोस् र हामी एउटा वास्तविक सङ्गतिको महसुस हामी गर्न सकौँ। कारण कहिलेकाहीँ ठुलो समुदायमा हामी जो एक्स्ट्रोभर्ट छौँ हामी त बोलिहाल्छौँ, तर जो इन्ट्रोभर्ट जो एकदमै चुप लागेर कसैले मेरो नाम बोलाइदिए हुन्थ्यो भन्ने भावना हाम्रो छ भने हामी कतिपटक ओझेलमा पनि पर्न जान्छौँ। त्यसकारण तपाईँका कुनै पनि त्यस्ता प्रश्नहरू छन्, जिज्ञासाका साथसाथै प्रार्थनाका विषय तपाईँले यो सेसनपछि राख्नुहोला। र यता फेसबुकबाट हेर्दै गर्नुहुने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ र यसबाट तपाईँमा आएको आशिषको पनि प्रतिक्रिया जनाउनु भयो भने अझै हामीलाई उत्साह मिल्दछ। पास्टरीय सेवा यस्तो हो, हेर्नुहोस्, हो कतिपटक त हामीलाई रुपियाँ पैसाको धेरै अभाव पर्दछ, तर रुपियाँ पैसाभन्दा पनि ठुलो सहायता, भौतिक सहायता भन्दा पनि जब तपाईँले हामीहरूको सेवालाई स्वीकार गर्नुहुन्छ र त्यो सेवाले तपाईँको जीवनमा साँच्चै नै आत्मिक परिवर्तन, आत्मिक आशिष ल्याएको कुरो तपाईँले स्वीकार गर्दाखेरि हामीलाई औधी नै के भनौँ स्याबासी पाएको महसुस हुन्छ कि मैले जे सेवा गर्दैछु यसले वास्तवमै विश्वासीको जीवनमा परिवर्तन ल्याएको छ, आत्मिक आशिष आएको छ। त्यो जब तपाईँले स्वीकार गर्नुहुन्छ त्यो नै हाम्रो ठुलो इनाम हुन्छ। त्यसकारण तपाईँहरूका प्रतिक्रिया र सल्लाह सुझावको साथसाथै तपाईँहरूको प्रार्थना हामीलाई चाहिन्छ। र सेवकहरूको लागि बाइबलले भने जस्तै पावलले पनि र हिब्रूको किताबले भने पनि विश्वासीको कारण सेवकहरूमा निराशा आउनुको सट्टा उत्साह आओस्, ताकि तिमीहरूका सेवकहरू उत्साह साथ अझै इमान्दार भएर प्रभुको सेवा अगाडि लैजान सकुन्। कहिलेकाहीँ विश्वासीको कारण पास्टरहरू निराश हुन्छन्, कारण न त विश्वासीको जीवनमा कहिले परिवर्तन आउँछ, न त तिनीहरू कहिले धन्यवादी हुन्छन्। त्यसले गर्दाखेरि म के गर्दैछु यहाँ भन्ने प्रश्न पनि कहिलेकाहीँ आउँछ। त्यस किसिमले जुम तथा फेसबुकबाट जोडिनुभएका मित्रहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले यो फेसबुक पेजका साथसाथै युट्युब पनि एक आपसमा सेयर गर्नुभएको खण्डमा अरू मित्रले पनि यसबाट आशिष पाउनेछन्। आउनुहोस् हामी 18 पदबाट हेरौँ। अनि थियाटिराको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ टल्काइराखेको काँसा जस्ता छन्। अब माथिको वाक्यांश त सबै मण्डलीको लागि एउटै हो, तर त्यसपछि प्रभुले आफूलाई परिचय दिँदाखेरि उहाँका बेग्ला बेग्लै पक्षहरूलाई यी मण्डलीको सामनेमा प्रस्तुत गर्दै हुनुहुन्छ। र जुन कुराको दर्शन यूहन्नालाई 1 अध्यायमै दिइएको थियो, जब यूहन्नाले फर्केर हेर्नुहुन्छ त्यसपछि प्रभु येशूको त्यो महिमित रूप देखिन्छ। र यहाँ पनि प्रभुले त्यसपछि आँखा आगोका ज्वाला, पाउ चाहिँ काँसाका जस्ता र आफू चाहिँ परमेश्वरको पुत्र भएको दाबी गर्नुहुन्छ। म परमेश्वरको पुत्र हुँ भन्नु यहुदी चलनमा
निकै ठुलो दाबी गर्नु हो, अर्थात् म परमेश्वर हुँ भन्नु नै हो। यसको मतलब परमेश्वरले जन्माएर पुत्र भएको भन्दा पनि म परमेश्वरको पुत्र हुँ भन्दाखेरि मसँग ती गुणहरू छन् जो परमेश्वरसँग छन्। मसँग त्यस्तो प्रकारको अस्तित्व र व्यक्तित्व छ जो परमेश्वरको छ। त्यस हिसाबले येशू प्रभुले फेरि आफ्नो ईश्वरीय अस्तित्वलाई स्वीकार गर्नुका साथसाथै त्यसपछि मानिससँग त्यसले कस्तो प्रकारको सम्बन्ध राखेको छ भन्ने कुरा उहाँ एक न्यायकर्ता हुनुहुन्छ। त्यो आँखामा आगोका ज्वाला जस्ता आँखा भने यी आँखाले सबै कुराहरू देख्छन् र के भन्छ संसारको न्यायालयमा हाम्रो नेपालमा त कस्तो छ, भारतमा पनि कस्तो छ थाहा भएन, जस्टिस भन्ने बित्तिकै आँखामा पट्टी बाँधिएको हुन्छ। जस्टिसको आँखामा पट्टी बाँधिएको, त्यसको मतलब म पक्षपात गर्दिनँ, म मान्छेलाई हेरेर न्याय गर्दिनँ भन्न खोजेको। तर येशूको आँखामा पट्टी बाँधिएका छैनन्। उहाँका आँखा सबै कुराहरू छर्लङ्गै सबै देख्नुहुन्छ र देख्ने मात्र होइन, ती प्रत्येक काम अनुसारको प्रतिफल पनि दिनुहुन्छ। र थियाटिराको मण्डलीलाई प्रभुले आफ्नो त्यो रूप प्रस्तुत गर्दै हुनुहुन्छ जुन रूपले हाम्रो न्याय गर्नेछ, हाम्रा कामका प्रतिफल दिनुहुनेछ। न्याय गरेको दण्डको ठाउँमा दण्ड मिल्नेछ, इनामको ठाउँमा इनाम मिल्नेछ। कारण येशू प्रभु त्यो शक्तिशाली न्यायकर्ता हुनुहुन्छ। काँसा जस्ता छन्, अब काँसा पनि त्यति नै एउटा सबभन्दा बलियो धातुको रूपमा लिइन्थ्यो त्यो बेलामा। र त्यस्तो रूपलाई प्रस्तुत गरिसकेपछि अब उहाँका आँखाले के देख्छन् त हामी 19 पदमा हेरौँ। तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। अब त्यो न्यायका आँखाले थियाटिराको मण्डलीको काम, प्रेम, विश्वास, सेवा, सहनशीलता यी 5वटा बडो महत्त्वपूर्ण जीवनका पक्षहरू छन्। यिनीहरूकै कमीको कारण धेरै पटक हामी ख्रीष्ट येशूको नजरमा इनामका पात्र हुनुको सट्टामा कतिपटक उहाँको न्याय अथवा उहाँको दण्डको पात्र पनि बन्ने सम्भावना देखिन्छ। तरै पनि थियाटिरा यो सानो ठाउँ हो। थियाटिरा त्यति ठुलो सहर होइन, तर निकै नै महत्त्वपूर्ण सहर हो। र नयाँ नियममा पनि 1-2 ठाउँमा उल्लेख गरिएको छ र कतिपल्ट यसको नाम उल्लेख गरिएको छैन। जेओस, पावल, तिमोथी, सिलास यो एसिया माइनरका चर्चहरूमा घुमफिर गर्दाखेरि पक्कै पनि त्यहाँ पुगेको हुनुपर्छ। र पछि गएर फिलिप्पीको चर्च सुरु गर्दाखेरि थियाटिराबाट आएकी एकजना स्त्रीको भूमिका पनि हामी त्यहाँ देख्दछौँ। र अरू के भन्छ भूगर्भशास्त्रीहरूले अध्ययन गरेपछि पत्ता लगाएअनुसार यो सहर चाहिँ लुगाको कारखानाहरू भएको सहर हो। लुगा बनाउने कारखानाहरू चाहिँ त्यहाँ ऊनहरू भएर हो कि अथवा कुनै प्रकारको लुगा, विशेष गरी बैजनी वस्त्रहरू, महँगा महँगा लुगाहरूका फ्याक्ट्री त्यहाँ देखे। धेरै यो गार्मेन्ट इन्डस्ट्री भनौँ आजको भाषामा, तिनीहरूको अभिलेखहरू अझै पनि भेटिरहेका छन् त्यो सहरमा। र त्यस किसिमले सानो सहर भए पनि यहाँ चाहिँ बढी नै गार्मेन्ट बनाइने, लुगाहरू बनाइने र त्यसका साथसाथै अब रोमी समयमा धार्मिक हिसाबले हरेक सहरमा त्यस्ता मन्दिरहरू, मूर्तिहरू र सम्राटको पूजा इत्यादि सबै आउँछन्। त्यो नौलो कुरो थिएन। तब त यस्तो सहरमा बस्ने विश्वासीहरूको पनि काम, प्रेम, विश्वास, सेवा र सहनशीलता प्रभुलाई थाहा छ। यो मण्डली पनि एफिसीको मण्डली जस्तै, स्मर्नाको मण्डली जस्तै र पर्गमामको मण्डली जस्तै निकै मजबुत मण्डली देखिन्छ यी 5वटा क्षेत्रमा। सतावटमा पनि सहनशील, अनि विश्वासीको सेवा गर्नको, अतिथि सत्कार गर्नको लागि पनि निकै तत्पर, आफ्नो विश्वासमा पनि बलियो, अनि प्रेममा पनि त्यस्तै प्रकारको मजबुतपन छ
र जे पनि काम गर्दछन् त्यसबाट प्रभुको महिमा गर्ने यिनको मनाशय चाहिँ छ। तर अब यति भन्दैमा फेरि हामीले हेर्दैछौँ तपाईँ र मेरो जीवनमा हामीले एक क्षेत्रमा राम्रो गरेका छौँ भन्दैमा अर्को क्षेत्रमा नराम्रो गर्ने अनुमति हामीलाई बाइबलले दिँदैन। हुनसक्छ तपाईँ एकतिर निकै प्रभुको लागि दुःख भोगेको मान्छे होला भन्दैमा अर्कोतिर अनैतिक जीवन बिताउने हामीलाई अनुमति छैन। त्यस्तै कारण 20 पदमा तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ। यो चाहिँ इजेबेलको शिक्षालाई मान्छौ भन्दा पनि इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसकारण त्यसलाई हुन दिएका छौ, त्यसको विरुद्धमा आवाज उठाएका छैनौ। सायद यो स्त्री निकै शक्तिशाली स्त्री हुनुपर्छ, प्रभावशाली स्त्री हुनुपर्छ। यसको विरोध गर्दाखेरि धेरै दुःख पनि आउन सक्ने सम्भावना होला। त्यसै कारण त्यो चर्चको गल्ती अथवा भूल प्रभुले भन्नुहुन्छ तिमीले इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ। अनि ग्रिकबाट सिधै ट्रान्सलेट गर्दाखेरि इजेबेल भन्ने त्यो स्त्रीलाई सहन्छौ। अनि निश्चित एउटा स्त्री देखिन्छ। कुनै कुनै ट्रान्सलेसनले चाहिँ त्यो भन्ने शब्द पनि एक किसिमले म्यास्कुलिन के भन्छ पुरुषवाचक चिन्ह भएको कारण त्यो स्त्री भन्ने बित्तिकै त्यसकी स्त्री भनेर पनि देखाउँछ। त्यसको मतलब त्यो कुनै त्यहाँको मुख्य अगुवाको स्त्री हुनुपर्छ, अथवा पास्टरकै श्रीमती पनि हुनसक्छ, अथवा त्यहाँको कुनै गभर्नरको श्रीमती पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो स्त्री एउटा निश्चित व्यक्ति, प्रभावशाली व्यक्ति र यसलाई सहने गर्छौ। अब इजेबेल भन्ने बित्तिकै यसको नामै नहुन सक्छ। जब बाइबलमा यस्ता नामहरू उल्लेख गरिन्छ, जस्तै बाबिलोन भन्ने बित्तिकै बाबिलोनै होइन तर कुनै पनि दुष्ट सहर, अनि यहुदा भन्ने बित्तिकै यो कस्तो यहुदा रहेछ भनेर भन्दाखेरि हामी चाहिँ यहुदा नै उसको नाम हुँदैन, तर धोकेबाजलाई यहुदा भनेर चिनिन्छ। त्यस्तै किसिमले बाइबलमा जब इजेबेल भन्ने नाम सुन्ने बित्तिकै यस्तो स्त्रीको संज्ञा हामी पाउँदछौँ पहिलो राजाको किताबबाट, जसले इजरायल देशमा याहोवेको विरुद्धमा जानको लागि आफ्नै श्रीमान अथवा राजालाई, त्यो रानीले राजालाई आफ्नो बसमा राखेर त्यसपछि मूर्ति पूजा, बाल देवताको पूजा गर्न सारा देशलाई अग्रसर गरेको र अगमवक्ताहरूलाई खोजी खोजी मार्ने स्त्री भन्न खोज्दा सिधै भन्दाखेरि परमेश्वरको विरुद्धमा पाइला चाल्ने आत्मा। इजेबेल एउटा आत्मा हो, यो क्यारेक्टर चरित्र हो। त्यसै कारण सायद यो आइमाईको नामै इजेबेल नहुन पनि सक्छ, तर येशू प्रभुले त्यसलाई त्यो संख्या, त्यो नाम दिँदै हुनुहुन्छ, जसको मुख्य मनाशय पढ्दै जाउँ, सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाइको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मेरा सेवकहरूलाई भन्ने बित्तिकै हुनसक्छ त्यहाँका अगुवाहरू नै त्यसको फन्दामा परेका छन्। जसरी पुरानो नियममा एजिबेलले अथवा जेजिबेल भन्न सजिलो हुन्छ अङ्ग्रेजीमा, एजेबेलले अगमवक्ताहरूलाई खोजी खोजी मारेको थियो र कतिलाई बहकाएको थियो र सारा देशलाई आफ्नो बसमा पारेर बाल देवताको पूजा गरेको थियो। आहाब जस्तो दुष्ट राजा उसको श्रीमान बन्यो। त्यसपछि इजरायल देशको सबभन्दा दुष्ट राजाको रूपमा आहाबको नाम आम छ उत्तरी राज्यमा। दक्षिणी राज्यमा मनस्से भन्ने, त्यस्तै प्रकारको उत्तरमा आहाब भन्ने बित्तिकै त्योभन्दा दुष्ट राजा अगाडि कोही थिएन भनेर उल्लेख गरिन्छ। अनि त्यो हुनको लागि उसको श्रीमती इजेबेलको हात थियो। र पछि गएर बाइबलमा जब कसैलाई इजेबेल भनिन्छ भने त्यो स्त्री यस्तो प्रकारको स्त्री हो जसले आफ्नो श्रीमानलाई आफ्नो दास बनाउन खोज्छे र परमेश्वरको विरुद्धमा र मूर्ति पूजा गरेर विश्वासीहरूलाई बहकाउँछे। जस्तै उदाहरणको लागि अयुबको श्रीमतीमा पनि इजेबेलको आत्मा हामी देख्छौँ। उसले भन्छ श्राप तेरो परमेश्वरलाई। र त्यस्तै किसिमले थियाटिराको मण्डलीको समस्या भनेको यस्तो खालको व्यक्ति, यहाँ के भनेको छ भने
त्यसले आफैलाई अगमवादिनी भन्छे। वास्तवमा अगमवादिनी होइन, तर अगमवाणी बोल्छे। अब कोरिन्थीको मण्डलीलाई लेखेको पत्र अनुसार नयाँ नियममा थुप्रै यस्ता मन्दिरहरू थिए। अब एफिसीकै यो आर्टिमसको मन्दिर अथवा डायना देवीको मन्दिर, यहाँ स्त्रीहरूको बाहुल्य हुन्थ्यो। त्यहाँका मन्दिरका पुजारीहरूमा अगमवादिनीहरू हुन्थे। स्त्रीहरूले एक किसिमको त्यो धार्मिक शक्तिलाई व्यभिचारको शक्ति, यौन दुराचारको शक्तिमा पनि परिणत गरेको र मन्दिरमा वेश्यावृत्ति बढी हुन्थ्यो। र साई थियाटिरामा पनि त्यस्तै प्रकारको प्रभाव, यो आफैलाई अगमवादिनी घोषणा गरेर ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई दुईटा कुरा छ, व्यभिचार गर्नु र मूर्ति पूजा। अब यो व्यभिचार चाहिँ वास्तविक शारीरिक व्यभिचार पनि हुन सक्छ। कतिपय इतिहासकारहरूले के भन्छन् भने थियाटिरामा पनि यो लुगाको व्यापार गर्ने व्यापारीहरूको एउटा समुदाय थियो। अनि त्यो समुदायमा एक किसिमको सदस्यता नलिकन तपाईँ त्यहाँ व्यापार गर्न सक्नुहुन्न थियो। अनि त्यो व्यापारको फलिफाफको लागि त्यस्तै प्रकारका देवी देवताको पूजा गर्नुका साथसाथै यौन शक्ति त्यहाँ प्रकट हुन्थ्यो। व्यभिचारका कुराहरू प्रशस्तै हुन्थे। अनि यो अगमवादिनी झन् एकदमै प्रभावशाली भएको कारण, चर्चसँग पनि यसको सरोकार भएको कारण विश्वासीहरूले त्यस्तो व्यापारमा हात हाल्दाखेरि मूर्ति पूजा र व्यभिचारमा भाग लिनै पर्ने देखिन्छ। जसै एउटा ज्वलन्त उदाहरण चाहिँ हाम्रो विनोद भाइ यहाँ हुन्छ। कोरियामा काम गर्दाखेरि कम्पनीका मालिकहरू बेला बखतमा तपाईँलाई रक्सी खुवाउन लान्छन्। त्यहाँको चलनअनुसार अब शुक्रबार आएपछि भट्टीमा गएर मजाले रक्सी खाइन्छ। कहाँ पो पुगेका थिए। अनि त्यसमा तपाईँ क्रिस्चियन विश्वासी हो भने होइन म त रक्सी खाँदैन भन्दाखेरि पछि गएर त्यो कम्पनीको मालिकदेखि लिएर त्यहाँका सम्पूर्ण कर्मचारीले तपाईँलाई एकल काँटे बनाइदिन्छन् र काम गर्नै गाह्रो हुन्छ। गिज्याएर त्यसलाई गाह्रो हुन्छ। त्यसकारण कतिपय क्रिस्चियनहरू पनि आफ्नो काम बचाउनको लागि, जागिर बचाउन र मालिकको नजरमा पनि नगिर्नको लागि रक्सी खान बाध्य हुन्छन्। एक दिन खायो, 2 दिन खायो, बिस्तारै बिस्तारै पछि उनीहरू विश्वासबाटै पतन पनि हुन्छन्। त्यो स्थिति थियाटिरामा पनि हामी देख्दछौँ। सायद त्यहाँनिर बलि चढाइयो, मासु पोलियो खायो, अनि रक्सी, रन्डीबाजी, त्यो व्यभिचार शारीरिक रूपले थियो भने यहाँनिर हुनसक्छ पुरानो नियममा यिर्मया अगमवक्ता र इजिकियल अगमवक्ताले पनि जब जब इजरायलीहरू परमेश्वरलाई छोडेर अन्य देवी देवता पूजा गर्दथे तिनीहरूलाई वेश्याको रूप दिइएको छ। तिमीहरू यस्तो प्रकारको वेश्यावृत्ति गर्नेहरू भनेर उल्लेख गरिएको छ। यसकारण यो आत्मिक वेश्यावृत्ति पनि हुनसक्छ र यो साँच्चै नै शारीरिक वेश्यावृत्ति पनि यहाँ भइरहेको हुनसक्छ। कारण रोमी साम्राज्यमा यौन दुराचार खासै त्यति ठुलो समस्या थिएन, सबैले त्यसलाई स्वीकार गरेकै थियो। तर चर्चमा चाहिँ त्यसको विरुद्धमा प्रचार गर्न थाल्यो। शुद्धता कायम हुनुपर्छ भनेर सिकाउँदाखेरि त्यसै कारण रोम सरकार रोमी साम्राज्यको विरुद्धमा क्रिस्चियन विश्वास उभिएको थियो। अनि येशू प्रभुले त्यसलाई के भन्नुहुन्छ, मैले 21 पद, मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ। यसको मतलब यो स्त्री चर्चमा नै निकै सक्रिय व्यक्ति हुनुपर्छ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी, हेर म त्यसलाई रोगशय्यामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु। म त्यसका छोरा छोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका कामअनुसार दिनेछु। अब यो
प्रकाशको किताबमा पछि पनि एउटा स्त्री आउनेछ जो चाहिँ एउटा दुष्टताको चिन्ह हुनेछ। सायद आउनेवाला त्यो भविष्यको त्यो स्त्रीको पनि चिन्ह यो एजेबेल हुनसक्छ। तर नभन्दै थियाटिरामा वास्तवमै एउटा स्त्री त्यहाँ छ जसले मण्डलीलाई निकै दुःख दिइरहेको छ, विश्वासीहरूलाई व्यभिचारमा गलत शिक्षामा फसाइरहेछ, गलत प्रकारको अगमबाणी गरिरहेछ, जसले मानिसमा परमेश्वरको महिमा गर्नुको सट्टामा यिनीहरूलाई बहकाइरहेकी छ। त्यसलाई प्रभुले चेतावनी पनि दिएको देखिन्छ, मौका दिएको देखिन्छ र तर त्यसले आफ्ना व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। यो डरलाग्दो विषय हो। जब पवित्र आत्मा तपाईसँग बोल्नुहुन्छ, तपाईँका पाप र अधर्म देखाउनुहुन्छ, तर तपाईँले आफ्ना पापलाई स्वीकार गर्नुको सट्टामा त्यसलाई पवित्र आत्माको आवाजलाई इन्कार गरेर पापलाई चाहिँ स्वीकार गर्नुहुन्छ भने त्यसले निश्चय नै मृत्यु ल्याउँछ। पापले मृत्यु ल्याउँछ, जुनसुकै क्षेत्रको पाप किन नहोस्। यदि तपाईँको व्यक्तिगत जीवनमा कुनै गलत व्यवहारहरू छन्, बानी छन् भने तपाईँले त्यसबाट पश्चाताप गरेर परिवर्तन हुनु भएन भने त्यसले कुनै न कुनै क्षेत्रमा मृत्यु ल्याइरहेको हुन्छ। सम्बन्धका कुराहरूमा पनि त्यस्तै छ। जब पवित्र आत्माले हामीलाई देखाउनुहुन्छ यो चाहिँ गलत हो र त्यसलाई मैले पश्चाताप गरेन र जस्टिफाई गरेर बसेँ भने त्यसले मृत्यु ल्याउँछ। अनि यो स्त्रीलाई पनि प्रभुले र यसका सबै अनुयायीहरूलाई समेत पनि दण्ड त्यहाँ दिइने कुरो देखिया छ। प्रत्येकलाई म तिनीहरूका कामअनुसारको फल दिनेछु। र माथिको पदमा नै हामीले येशू प्रभुको रूप नै न्यायकर्ताको रूप छ र अहिले उहाँले यी मानिसहरूलाई साँच्चै रोग ब्याज पनि आउन सक्छ। पहिलो कोरिन्थी 11 अध्यायमा प्रभु भोजको व्यवस्था गर्नेहरू, प्रभु भोजलाई लत्याउनेहरू, परमेश्वरको शरीरको खिल्ली उडाउनेहरूमाथि पनि त्यस्ता कुराहरू आएको हामी देख्दछौँ नयाँ नियममा। र अहिले नै यहाँबाट पनि स्पष्ट देखिन्छ कि जब कुनै व्यक्तिले ख्रीष्ट येशूको विरुद्धमा पाइला चाल्छ, चर्चभित्र एकदमै अभद्र कुराहरू गर्दछ र पास्टर प्रचारकहरूको विरोध गर्दछ, निर्दोष हुँदाहुँदै पनि तिनीहरूको पछि नै पर्छ, तिनीहरूलाई सत्यानाशै गर्छु भन्छ भने त्यसको अन्त्य जहिले पनि दुःख लाग्दो हुन्छ। यो देखिएको कुरो धेरै ठाउँमा र प्रभुले मौका दिनुहुन्छ त्यस्ताहरूलाई पनि। हामीले पनि प्रार्थना गर्दछौँ तर पास्टरको पछि लागि नै राख्यो, सेवकहरूको पछि लागि नै राख्यो, चर्चलाई नाशै गर्न खोज्छ भने अन्त्य बडो डरलाग्दो दुःख लाग्दो हुँदो रहेछ। अनि यहाँ 23 पदमा जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका कामअनुसार दिनेछु। यो मन र हृदयको जाँच गर्दछु भन्दाखेरि हाम्रा भित्रका भावनाहरू पनि प्रभु जान्नुहुन्छ। मुखले चाहिँ ठिक्क बोली पठाए, मनमा चाहिँ कुविचार छ भने त्यो पनि प्रभु जान्नुहुन्छ। यता मण्डलीमा आएर राम्रोसँग हालेलुया भनेर हामी बसेका छौँ, बाहिर गएर जेजबेलकै आत्मामा हामी जिउँदैछौँ भने त्यो पनि प्रभु जान्नुहुन्छ र ती सबै हृदयका भावना अनुसारको न्याय प्रभुले गर्नुहुनेछ। त्यति भनिसकेपछि अब 24 पद, तर तिमी थियाटिरामा भएको यो शिक्षा नमान्ने। यसको मतलब यो एजेबेलको आत्मा शारीरिक व्यभिचार भन्दा पनि गलत शिक्षासँग सरोकार राखिरहेछ। जसरी यिर्मया र अगमवक्ताले पनि इजरायललाई वेश्याको रूप दिएको छ। यिनीहरू परमेश्वरलाई त्यागेर अरू अन्य देवी देवता पूजा गर्दाखेरि। र यो अगमवादिनीले शारीरिक व्यभिचार भन्दा पनि आत्मिक व्यभिचार ख्रीष्ट येशूको सुसमाचारबाट सेवकहरूलाई बहकाइरहेकी छ। कारण प्रभुले भन्नुहुन्छ, तर तिमी थियाटिरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु। अब यो स्त्रीको शिक्षा के रहेछ त भन्दाखेरि शैतानका गहिरा गहिरा कुराहरू म सिकाउँछु भन्ने देखिन्छ। अब यसलाई तपाईँले हिजो आजका कुराहरूसँग जोड्नुहोस्। म स्वर्ग पुगेको छु, म नरक पुगेको छु, मैले यस्तो देखेको छु, मैले त्यस्तो देखेको छु भनेर आज धेरै सोझा विश्वासीहरू यस्तै अगमवक्ता र अगमवादिनीको पछि लागिरहेका छन्।
यसलाई चाहिँ येजिबेल चर्चमा विशेष गरी यो अगमवक्ता अगमवादिनीद्वारा गहिरा गहिरा कुरा सिकाउँछु, म रहस्यका कुरा सिकाउँछु भनेर वास्तवमा यी चाहिँ शैतानिक शक्तिबाट चलाइएको एउटा अवस्था देखिन्छ। होसियारी हुनुपर्छ मित्रहरू। त्यसकारण अब यो भन्दाखेरि धेरै के अरे अगमवक्ता र अगमवाणीमा विश्वास गर्ने मान्छेलाई रिस उठ्न सक्छ। तर जब हामी यी गहिरा गहिरा कुरा भन्छौँ नि, सायद हुनसक्छ यो स्त्रीले भनेको होला, म शैतानको बारेमा धेरै कुरा जान्दछु, शैतान यस्तो छ उस्तो छ भनेर शैतानको गहिरा रहस्य सिकाउँदा सिकाउँदै पछि शैतानकै दुष्ट आत्माले त्यसमाथि राज्य गरेर चर्चमा विखण्डन ल्याएको हुनसक्छ। त शारीरिक व्यभिचार भन्दा पनि यो चाहिँ आत्मिक व्यभिचार भएको देखिन्छ अगमवाणीद्वारा। त त्यहाँ अरू यस्ता व्यक्तिहरू छन् जसले यो शिक्षा मान्दैनन् र त्यसका ती गहिरा गहिरा कुराहरूको पछि पनि लाग्दैनन्। म तिमीहरूमाथि अरू कुनै भार राख्दिन, त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। अब बाँकी जो विश्वासयोग्य थिए यिनीहरूको कमजोरी भनेको त्यो स्त्रीको विरोध गर्न सकेका छैन, सहेर बसिरहेछन्, तर त्यसका शिक्षामा चाहिँ लागेका छैनन् र त्यसका ती अगमवाणीका रहस्य कुराहरू पछि लागेका छैनन्। त्यस्ताहरूलाई प्रभुले भन्नुहुन्छ, अब बाँकी भार तिमीहरूमा राख्न चाहदिन, किन तिम्रो काम मैले, तिम्रो काम, तिम्रो विश्वास, तिम्रो प्रेम, तिम्रो सेवा, तिम्रो सहनशीलता मैले देखेको छु। त्यति मात्र होइन, अगाडिको भन्दा अहिले ती बढ्दै बढ्दै गएका छन्। हिजोभन्दा आज तिमी त्यसमा बढ्दै बढ्दै गएको कारण अब बाँकी भार म तिमीहरूमा थप्न चाहदिन। यति मात्रै कि तिम्रो भुल भनेको त्यो स्त्रीलाई अहिलेसम्म सहेर बसेका छौ। जे छ त्यसलाई चाहिँ समाति राख। अब चाहिँ तिम्रो विश्वासलाई समाति राख, तिम्रो प्रेमलाई समाति राख, तिम्रो सहनशीलतालाई समाति राख, तिम्रो सेवालाई समाति राख र तिमीले जे गर्दैछौ यसरी इन्क्रिजिङ क्रेसेन्डोमा छौ, तिमीहरू बढ्दै बढ्दै गइरहेछौ, त्यसलाई समाति राख। र 27 पद 26 पद, जसले जित्छ र मेरा कामहरूलाई आखिरीसम्मै कायम राख्छ, यिनीहरूका काम र प्रभुका काम उस्ता उस्ता, त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु। अहिले अधिकार पाउनको लागि यी अगमवादिनीको पछि नलाग, यो शैतानिक शक्तिको पछि पनि नलाग, तर तिमीसँग जे छ त्यसलाई समाति राख्यौ र जुन काम तिमीहरू गर्दैछौ त्यो मेरा काम हुनुहुन्, त्यसलाई निरन्तरता दिएको खण्डमा म त्यसपछि जाति जातिमाथि अधिकार दिनेछु। र 27, फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ। जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु, म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। यी पदहरूको सारांशमा भन्दाखेरि यीशु प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू म सँगसँगै राज्य गर्नेछौ। यो चाहिँ भजन सङ्ग्रह 2बाट आस्क अफ मी एन्ड आई विल गिभ यु द नेसन, जातिहरूलाई, अन्य जातिहरूलाई माग र म तिमीहरूलाई तिम्रो प्रजास्वरूप अधिकार स्वरूप दिनेछु। मसीहको शासनको बारेमा कुरा गरिएको छ। अनि जसले ख्रिस्टमा विश्वास गरेको छ, हामी ख्रिस्टसँगै उहाँसँगै पिताको दाहिनेपट्टिको सिंहासनमा बसेका छौँ र अहिले हामी प्रार्थना गर्छौँ, हे परमेश्वर तपाईँको राज्य जस्तो स्वर्गमा छ यस पृथ्वीमा आओस् भनेर यदि हामी भन्छौँ भने हामीले के भन्दैछौँ भने ख्रिस्ट येशू हामी सँगसँगै राज्य गर्दै हुनुहुन्छ। याद गर्नुहोस्, स्वर्ग र पृथ्वीलाई विभाजन गरेर हेर्नु हुँदैन। हामीले परमेश्वर विभाजन हुनुहुन्न। जसरी हामी ख्रिस्टसँगै स्वर्गीय स्थानमा बसेका छौँ, त्यसरी नै ख्रिस्ट हामीसँगै राज्य गर्दै हुनुहुन्छ पृथ्वीमा। र त्यो अधिकार प्रभुले हामीलाई दिनुभएको छ। येजिबेलको आत्मालाई टुक्रा टुक्रा पार्ने अधिकार पनि हामीलाई दिएको छ। र अन्त्यको समयमा जब प्रभु येशू आउनुहुनेछ त्यति बेला त अवश्य पनि हुनेछ, तर अहिले नै ख्रिस्ट येशूमा त्यो शासन गर्ने शक्ति हामीलाई दिएको छ। र 28 पदले त्यसलाई बिहानको तारामा दिनेछु। अब प्रकाश 22 अध्यायमा गएर हामी थाहा पाउँछौँ यो बिहानको तारा त स्वयं प्रभु येशू हुनुहुन्छ। त ख्रिस्ट येशूले हामीलाई आफैलाई दिनुभएको छ।
अनि पछि गएर तेस्रो अध्यायमा हुनेछ उहाँले भन्नुहुनेछ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो आवाज सुन्छ भने म त्यो भित्र आउनेछु। त यसरी मित्रहरू थियाटिराको मण्डलीको अवस्थालाई हामीले आफ्नो अवस्थासँग हेऱ्यौँ भनेदेखि सायद हुनसक्छ हाम्रो बिचमा पनि झुटा शिक्षाले कतिपटक हामीलाई बहकाएको हुनसक्छ। र अब शारीरिक व्यभिचार र शारीरिक मूर्ति पूजा भन्दा पनि परमेश्वरलाई जुन प्रकारले विश्वास गर्नु थियो, सुसमाचारको शुद्धतालाई कायम राख्नुपर्ने थियो, कतिपटक हामीले त्यो नगरेको हुन सक्छौँ। र अगमवक्ता, अगमवादिनी, झुटा प्रेरितहरू यी सबैको मुख्य लक्ष्य चाहिँ विश्वासीहरूमाथि शासन गर्नु हो, विश्वासीहरूलाई आफ्नो बसमा राख्नु। अनि आजका यी अगमवक्ता र प्रेरितहरूले भन्न खोजेको कुरो पनि, हेर बाइबलमा प्रेरित छन्, बाइबलमा अगमवाणी छ, त्यस कारण मलाई प्रेरित स्वीकार गर, मलाई अगमवक्ता स्वीकार गर। उनीहरूले विश्वासीमा उत्साह, उमङ्ग, विश्वासीको जीवन सुधार भन्न पनि आफ्नो शक्ति कायम गर्न बढी बोलेको सुनिन्छ। अनि यो इजेबेलको आत्मा त्यहाँ पनि देखिन्छ। तर जसले आफ्नो नम्रतापूर्वक ख्रिस्टको काम, ख्रिस्टमा प्रेम, विश्वास, सेवा र सहनशीलतालाई स्वीकार गरेको छ, तिनीहरूलाई प्रभुले वास्तवमै अधिकार दिनुहुनेछ। र यस्तो प्रकारको जेजबेलको आत्माको सहायताबाट हामीले अधिकार गर्नु आवश्यक छैन। नम्रता साथ सेवक बनेर हामी परमेश्वरको राज्य यसै पृथ्वीमा विस्तार गर्न सक्ने व्यक्ति हुनेछौँ। र हाम्रो बिचमा त्यो बिहानको तारा प्रभु येशूको महिमा चम्कनेछ। र मण्डलीलाई प्रभुले के भन्दै हुनुहुन्छ यो सुनोस् भनेर सधैँझै उल्लेख गरिएको यो वाक्यांश सातवटै मण्डलीलाई दिइन्छ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु।